Swayambhunath, also known as Monkey Temple. आज 2565 औं बुद्ध जयन्तीको अवसरमा हामी महाचैत्यको नामले पनि चिनिने स्वयम्भूनाथको दर्शन गर्न जाँदैछौँ। यस स्थानमा बिहान बेलुका सधैँ जसो दर्शनार्थी र पर्यटकको भिड लाग्ने भए पनि आज बुद्ध जयन्तीको अवसरमा दिनभर जसो भिडभाडकै अवस्था छ। र वास्तवमा यतिखेर यहाँ 6 बज्दाखेरि पनि एकदमै भिडभाड छ। सम्भवतः बेलुका नै अलिकति बढी भिडभाड हुने होला आज स्वयम्भूमा बुद्ध जयन्तीको अवसरमा। र बुद्ध जयन्तीको दिन यहाँ के कस्ता कार्यक्रम हुन्छ के हुन्छ भन्ने विषयमा म अहिलेसम्म अनभिज्ञ नै छु। त्यही भएर आफैले हेरेरै अनुभव लिउँ के कस्तो हुन्छ भनेर हामी दुईजना यहाँ यसो घुम्दैछौँ। के कस्तो देखिन्छ ती सबै चिजहरू हामी क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउँछौँ। स्टे ट्युन। एक्सर्साइज नभएर जिउ पुरै च्याउ जस्तो भएको छ। हिँड्न यति हिँड्न पनि यस्तो गाह्रो भइरहेको छ कि ठाउँ ठाउँमा बसिरहनु परेको छ। बिहान बिहान स्वयम्भूको छेउमै बसेर एकदम मर्निङ वाक गरेर दौडेर जिउ तगडा बनाउनु पर्ने जस्तो खालको फिलिङ्स आइरह। इसालाई गाह्रो भएको छैन छैन के गर्नु, बच्चा बच्चीलाई त के गाह्रो हुन्छ र जति उफ्रे नि जति चले नि हामी ठुलो मान्छेलाई पो गाह्रो हुन्छ। तर जे होस् मजा आइरह, मान्छेहरू धेरैजना भनेको एउटा अब जात्रा जस्तो टाइपको भनौँ न, जात्रै त होला नि। बुद्ध जयन्तीको दिन बुद्धको स्पेसल प्लेसमा यस्तो खालको भिडभाड एकदम रमाइलो भइरह। जोस् संस्कृतमा स्वयम्भूको अर्थ आफै उत्पत्ति भएको भूमि भनेर बुझ्ने गरिन्छ। उपत्यकामा पानी भरिएको समयमा यहाँ विपस्वी बुद्ध आएर 3 वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाका दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फुल उम्रेको, जसमा पञ्चरश्मीसहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। आज आकाश खुलेकाले स्वयम्भूनाथबाट काठमाडौँ पनि राम्रो देखिएको छ। त्यसरी वैशाख पूर्णिमाको दिन तलाउमा उम्रिएको कमल भएको स्थान पछि मञ्जुश्रीले चोबारबाट तलाउ सुकाएपछि पहाडमा र कमलको फुल चाहिँ महाचैत्यमा परिणत भएको भन्ने विश्वास रहँदै आएको छ। Thank you.
लास्टै धेरै मान्छेहरू छन् आज न बुद्ध जयन्तीको दिनमा अनि देश विदेशबाट मान्छेहरू आइरहेका छन् चाइनाबाट इन्डियाबाट नेपालकै पनि विभिन्न ठाउँबाट धेरै मान्छेहरू आज बुद्ध जयन्तीको अवसरमा स्वयम्भूको भ्रमण गर्नलाई आइरहनु भएको माहौल छ एकदमै रमाइलो छ अवस्था दिउँसैदेखि नै अवस्था यस्तै थियो होला दिउँसो चाहिँ अलिकति व्यस्त भएको भएर आउनु पाएन तर इभिनिङको टाइम अझ रमाइलो छ कि स्वयम्भूमा अनि उसै पनि शान्तिको प्रतीक बुद्ध भगवान्को अब हामीले भन्दाखेरि मन्दिरै भनौँ बुद्ध भगवान्को तीर्थस्थलमा बेलुकाको टाइममा त एकदम शान्त वातावरण त हुने नै भयो यति धेरै मान्छे हुँदाखेरि पनि त्यो हल्लाखल्ला जस्तो टाइपको फिल भएको छैन कि एकदम अर्कै टाइपको एकदम आनन्द फिल भइरहेको कि आर यु फिलिङ द सेम इसालाई चाहिँ एकदम इङ्ग्लिस बोल्न खतरा आउँछ मलाई भन्दा त्यही भएर इसालाई देख्यो कि मलाई इङ्ग्लिस बोल्न मन लागिहाल्छ कि त्यस्तो खतरा बोल्न नआए पनि ट्राई चाहिँ गरिन्छ हल्का हामी चाहिँ एउटा ठाउँमा जाँदैछौँ त्यो ठाउँको नाम हामीलाई थाहा छैन त्यही भएर हामीले त्यो ठाउँको नाम चाहिँ त्यहाँ भनेर राखेका छौँ त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ त्यहाँ अगाडि चाहिँ के छ भनेर हामीलाई पनि थाहा छैन सो अब हामी जाँदैछौँ त्यहाँ मलाई जहाँसम्म चाहिँ त्यहाँ होटल होला जस्तो लागिरहेको छ है मलाई चाहिँ तिमीलाई के लाग्छ ल जाउँ त्यसो भए के छ चिया खाने ठाउँ जस्तो लाग्यो कि मलाई निकै पुरानो इतिहास बोकेको यस प्रसिद्ध तीर्थस्थल विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ आज निकै अबेरसम्म पनि स्वयम्भूनाथतर्फ जानेहरूको सङ्ख्या बाक्लो थियो हाम्रो भने घर फर्कने समय भइसकेकाले ढिलो नगरी घरतर्फ लाग्यौँ स्वयम्भूको एक चक्कर लगायौँ अनि अब हामी ज्ञानी भएर एकदम घर जाँदैछौँ ढिला गर्नु हुँदैन घर जानलाई भनेर एकदम ज्ञानी भएर दुईजना बच्चा केटकेटीहरू तर जे होस् रमाइलो भयो आज बुद्ध जयन्तीको दिन स्वयम्भू घुमफिर गरेर एकछिन टाइम पनि पास भयो एकछिन रिफ्रेसमेन्ट पनि भयो एकछिन बुद्ध जयन्तीको दिनमा बुद्ध जयन्तीको दिन स्वयम्भू कस्तो हुन्छ भनेर देख्न पनि पाइयो सो आजको भ्लगमा यति नै अब बाँकी चाहिँ अर्को भ्लगमा भनेको आजको उसको बाँकी होइन फेरि अर्को कुनै एपिसोड चाहिँ अर्को एपिसोडमा हेर्नु होला भन्दै आजलाई बिदा दिनुहोस् बाई बाई